मर्ने पनि अर्को जुनी तिमलाई पाउन हो म आज हजुरको ठूलो फ्यानले मलाई हजुरको गीत मन पर्छ वर्ष मन वर्ष र हजुरको गीतहरु म घरमा गुनगुनाइ रहन्थे भन्न चाहन्छु एक्लैको ठामा अलजे छ क्यारी पछ्युरि तिम्रो चियाको बोतेई म नमस्कार दर्शकबिन हाम्रो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ म उमेश राई विभिन्न भी विषयसँग रहेर हामी कुराकानी गर्छौँ कहिले कहिले भने विशेष व्यक्ति अथवा अथवा कोही व्यक्तिको एउटा ट्यालेन्टलाई लिएर तपाईँहरूको माझमा हामी उपस्थित हुने गर्दछौँ यसै क्रममा आज हामी आ, को रेकर्डिङ स्टुडियो पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा हामी उपस्थित भइसकेका छौँ र यो पछिल्लो समय सामाजिक सञ्जालमा अलिकता भनौँ भाइरल भइरहेको भाई एकजना सानो भाइ हुनुहुन्छ शंकर कार्की उहाँसँग चाहिँ हामी कुराकानी गर्नतिर भनेर चाहिँ यहाँनिर पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा आएका उहाँको विषयमा कुरा गर्ने हो भनेदेखि पछिल्लो समय गीत गाएर भाइरल हुनुभएको छ र उहाँको पारिवारिक हिसाबमा चाहिँ अलिकति कुरा गर्ने हो भने पारिवारिक आर्थिक अवस्था एकदमै कमजोर छ र अहिले इटलीको जनता स्कुलमा उहाँ पढिरहनु भएको छ कक्षा नौमा अध्ययनरत एक छात्र हुनुहुन्छ पढाइ खर्च जसोतसो घरबाटै हेरिरहनु भएको छ भने म्युजिकको पुरै पाटो म्युजिकमा भनौँ सङ्गीत सिक्नेदेखि लिएर गीत रेकर्डिङ भर्खर भर्खरै एउटा गीत मात्रै रेकर्ड भएको छ त्यो कुरा म अहिले भाइसँग सोध्नेछु सो सबै म्युजिकको पाटोलाई चाहिँ टोटल्ली तो म्युजिक पाटोलाई चाहिँ पूर्वाञ्चल रेकर्डिङ स्टुडियोले नै हेरिराखेको छ र विशेष गरी पूर्वाञ्चल रेकर्डिङ स्टुडियोको प्रोपाइटर रुद्र श्रेष्ठले नै हेरिरहनु भएको छ उहाँको नेतृत्वमा अहिले भर्खरै एउटा गीत उहाँको आउट भएको छ पूर्वाञ्चल रेकर्डिङ इस्टुको युट्युब च्यानलमा तपाईँहरूले गएर हेर्नु सक्नुहुनेछ आजको बसाईलाई चाहिँ यहीँ भाइरल भाई, हो भाइरल भाइ सानो भाइ हाम्रो शङ्कर कार्कीसँगको कुराकानीलाई म तपाईँहरूसँग जोड्न गइराखेको छु आउनुहोस् उहाँसँग कुराकानी गरौँ शङ्कर भाइ हजुरलाई स्वागत छ नमस्ते आराम हुनुहुन्छ आरामै छु अहिले तपाईँ के गरिरहनु भएको छ स्कुल पढ्नु बाहेक अरू के गर्दै हुनुहुन्छ तपाईँ स्कुल पढ्नु बाहेक म अहिले म्युजिक क्लास आउँदैछु फाल्टु समय आए नै म खेरा जान दिन पढ्छु म्युजिक सिक्छु अनि तपाईँले कुनै एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो म यो गीत गाएर चाहिँ गीत गाएर गीत गाएको पैसा आएको पैसाले चाहिँ बाबाको उपचारको लागि पनि मैले गीत गाइराखेको छु भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो कि यो कुरा साँचो हो तपाईँले एउटा बाबाको उपचारको लागि तपाईँले गीत गाइरहनु भएको हो त्यो पनि हो र मेरो एउटा बाटो पनि हो लक्ष्य पनि हो र त्यो पनि हो तपाईँको एउटा राम्रो चाहिँ सिङ्गर बन्ने तपाईँको भनौँ मनको इच्छा पनि हो होइन यो इच्छालाई चाहिँ पुरा गर्न तपाईँ यहाँनिर पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा तपाईँले सङ्गीत सिकिरहनु भएको छ होइन कोसँग तपाईँ सङ्गीत सिकिरहनु भएको छ यतिखेर आज आजभोलि आजभोलि सङ्गीत सिक्ने व्यवस्था सबै गीत रेकर्ड गर्नेदेखि सबै सँगै सिक्ने लिएर सबै रुद्र सरले गर्दै हुनुहुन्छ र सिकाउने चाहिँ गणेश गुरु हुनुहुन्छ गणेश गुरुसँग तपाईँले सिकिरहनु भएको छ भर्खर भर्खर एउटा गीत पनि गाउनु भएको छ तपाईँले होइन त्यो गीत गाइसकेपछि तपाईँ काठमाडौँ जानुभएको थियो होला केही हाम्रा गायक अग्रज गायकहरूलाई भेट्नको लागि तपाईँ काठमाडौँ जानुभएको थियो हजुर काठमाडौँ गएर को कोसँग भेट्नुभयो तपाईँको किसान बस्नेत धीरज राई भद्रकलको काकु हजुर अनि उहाँहरूसँग भेट भयो प्रमोद खरेलसँग पनि भेट हुने भन्ने खालको कुरा थियो कि प्रमोद सरसँग ता चाहिँ भेट भयो भएन तपाईँको टाइम नमिलेर टाइम नमिलेर तपाईँको टाइम नमिलेर या प्रमोद सरको टाइम नमिलेर उहाँको पनि भोइस अफ नेपालको केही कामहरू हुँदै थियो अरे हामी पनि टाइम थिएन टाइम थिएन त्यही भएर okay. फर्किनु पऱ्यो त्यही भएर भेट भएन okay, है ओके ल ठिक छ अहिले कुराकानी हामी अगाडि बढाउने नै छौँ तपाईँको भर्खर भर्खर यो रेकर्डिङ स्टुडियोबाटै नै पूर्वाञ्चल रेकर्डिङ स्टुडियोबाटै रेकर्ड रेकर भएको गीत जुन नयाँ गीत छ त्यो गीत सुनाइदिनु न हाम्रो इन्टरभ्यू हेरिरहनु भएको आम दर्शकहरूको लागि सुनाइदिनुहोस् न है त हुन्छ भाग्यले नै लुटेपछि कसको के लाग्दो रहेछ यो जो निमा यो जिन्दगीमा भाग्यले नै लुटेपछि कसको के लाग्दो रहेछ दुःखै दुःखमा जिउनु परिने बाध्यता हो कस्तो टेक्ने कतै हागा छैन न त समाउने पनि पनि हात हात समाउने समाउने धन्यवाद यति मिठो गरी गीत गाउनुहुन्छ तपाईँ कति वर्ष पुग्नुभयो अहिले म तेह्र तेह्र वर्ष पुग्नुभयो तेह्र वर्षको उमेरमा यति मिठो गरी गीत पनि गाउनुहुँदैछ नौ क्लासमा पढ्दै पनि हुनुहुँदैछ होइन स्कुलमा चाहिँ कतिको गीत गाउनुहुन्छ तपाईँ स्कुलमा आज भर्खरै नि एउटा प्रोग्राम थियो प्रोग्राममा गाए प्रोग्राममा गाउनु गाउनुभयो बाबा त अल्सरको बिरामी त्यति धेरै काम गर्नु सक्नुहुन्न होला कि के छ कति कति काम गर्नुहुन्छ बाबा त्यस्तो अनि घरको परिवारलाई चाहिँ कसले कसरी हेर्नुहुन्छ कसले काम गरेर चाहिँ घर गर चलिराखेको छ अहिले तपाईँहरूको अब त्यो पढाइ खर्चहरू काटेर

भनेपछि परिवारको तपाईँको आर्थिक अवस्था पनि एकदम कमजोर अवस्था छ दर्शकबिन म तपाईँहरूलाई यो कुरा पनि म जानकारी गराउन चाहन्छु हाम्रो शङ्कर भाइले पनि भनिसक्नु भएको छ उहाँ जुन अहिले पढाइ खर्चहरू गरिरहनु भएको छ एकदमै ऋणबाट चाहिँ मैले पढिराखेको छु भन्ने कुराहरू उहाँले भन्दै हुनुहुन्छ यदि म तपाईँहरूलाई म यो भन्न चाहन्छु अपिल गर्न चाहन्छु यदि यो भाइको भविष्यको लागि हामीले केही गर्न सक्छौँ भने थोरै तपाईँ हामी मिलेर उहाँको लागि उहाँको परिवारको लागि थोरै थोरै हामी मिलेर केही सहयोग गर्न सक्छौँ भने हामी सहयोग रकम पनि सङ्कलन गरौँ यो इन्टरभ्यू मार्फत म यो कुरा अपिल गर्न चाहन्छु र योभन्दा अगाडिको इन्टरभ्यूहरूमा पनि सायद यो कुराहरू भएको हुन हुनसक्छ भएको होला र भाइको स्वरको कुरा गर्ने हो भनेदेखि एकदमै पछिल्लो समय भाइरल भएर पनि स्थापित भइसकेको बाल गायक अशोक दर्जी भन्दा कम छैन र दोस्रो अशोक दर्जी बनाउनको निमित्त तपाईँ हामी लागि परौँ यो भिडियोलाई यो हाम्रो भाइसँगको भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक कमेन्ट र सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै ठाउँमा पुगोस् धेरैभन्दा धेरै व्यक्तिहरूको हातमा पुगोस् अहिले त सबैले तपाईँहरूले युट्युब हेर्नुहुन्छ यदि यो भाइसँगको इन्टरभ्यूलाई चाहिँ र भाइको कुरालाई चाहिँ सुनेर तपाईँहरूलाई पनि अलिकति भाइको लागि केही गर्नु आ, मन लाग्यो भने उहाँको भविष्यको लागि के गर्न चाहनुहुन्छ भने प्लिज सहयोगको पनि सहयोग पनि गर्न सक्नुहुनेछ सहयोगको अपिल म गर्न चाहन्छु तपाईँहरूको माझमा र शङ्कर भाइ हजुर यतिखेर हामी फेरि अर्को गीत सुन्छौँ अर्को गीत सुनाइदिनु तपाईँ अहिले हामीलाई अघि तपाईँको गीत हामीले सुनिहाल्यौँ अब अरू कसैको एउटा गीत गुनगुनाइदिन्न मिठो गरी है एउटा गीत गाउन चाहन्छु

तिम्रो चियाको धन्यवाद योगी कसको तपाईँलाई थाहा छ यो गीत त मैले देख्दाखेरि चाहिँ सागर आलेले नि गाउनु भएको छ प्रमोद खरेले नि गाउनु भएको छ जसको भए पनि तपाईँलाई एकदम राम्रो लाग्यो त्यही भएर तपाईँले गीत गाउनु भएको हो कि भोलि गएर तपाईँ यो सङ्गीत सिक्दै गएर यहाँ नेपालको को जस्तो भन्न चाहनुहुन्छ चा तपाईँ प्रमोद खरेल प्रमोद खरेल जस्तो भन्न चाहनुहुन्छ कि प्रमोद खरेल जस्तै चाहिँ किन भन्न चाहनुहुन्छ अरू पनि थुप्रो हुनुहुन्छ नि गायक गायिकाहरू मलाई असाध्यै राम्रो लाग्छ उहाँको प्रमोद सरको चाहिँ एकदमै भोइस तपाईँको एक एकदम उहाँको भोइस चाहिँ तपाईँलाई मनपर्छ तर अस्ति काठमाडौँ जाँदाखेरि उहाँसँग भेट हुन पाएन फेरि अब जाने योजना गर्दै हुनुहुन्छ होला बनाउँदै हुनुहुन्छ होला होइन एकदम हाम्रो रुद्र सरले भेट गराइदिनु हुन्छ होला यदि तपाईँ भोलिको दिनमा प्रमोद सरसँग तपाईँको भेट भइहाल्यो भने प्रमोद सरलाई तपाईँ के भन्नुहुन्छ प्रमोद सरलाई न... म हजुरको ठुलो फ्यान र मलाई हजुरको गीत मनपर्छ भोइस मनपर्छ र हजुरको गीतहरू म घरमा गुनगुनाइरहन्थेँ भन्न चाहन्छु त्यसो भन्न चाहनुहुन्छ छ तपाईँ प्रमोद सरको एकदमै ठुलो फ्यान हुनुहुन्छ होइन घरमा पनि गुनगुनाउनुहुन्छ होला अहिले तपाईँले भन्नुभयो म गुनगुनाउँछु भनेर भन्छु भनेर तपाईँ भन्नुभएको छ अहिले एउटा प्रमोद सरकै गीत सुनौ न तपाईँको म मै तिमीसँग हो मर्ने अर्को जुनी पाउन ज्योतिषीले भन्छन् मेरो निधारै निधारैमा तिम्रो नामै छैन माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन धन्यवाद तपाईँलाई यसरी गीत गाउनु चाहिँ कसले सिकायो होइन मैले एक लिएर स्कुलमा कार्यक्रम थियो र एक दिन कार्यक्रममा हाम्रो झगडा पनि पर्यो साथीसँग गीतको बारेमा उहाँले अलिक मेरो स्वरलाई विरोध गरेर भन्नुभयो अनि त्यहाँदेखि गाउन थालेँ साथीले विरोध गरेकै कारणले तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो गाउन प्र्याक्टिस गरेर तपाईँ आज यो स्थानमा हुनुहुन्छ हजुर योभन्दा अगाडि पनि तपाईँ गीत गाउँदै गीत गाउनु थियो अलिअलि फाइभदेखि गाउन थाल्नुभयो एकैचोटि फाइभमा पुगेपछि तपाईँ साथीसँग विरोध भयो त्यसपछि तपाईँ गाउन थाल्नुभयो यति मजाले तपाईँले एक्लिएर यो स्थानमा पुग्नु भएको छ अहिले त्यो साथीसँग तपाईँको भेट हुन्छ हुँदैन के भन्नुहुन्छ अनि राम्रो छ भनेर भन्नुहुन्छ अनि मम्मी चाहिँ के भन्नुहुन्छ मम्मी बाबा चाहिँ के भन्नुहुन्छ जुन तपाईँको यो हैजस्ती गीत पनि आउट भयो होइन घरमा बस्न पाइन राम्रो अरे सानैमा मधेस झरेर फुबुकोमा बसेँ अनि मैले दुई वर्ष पनि घरमा बस्न नपाइकन यता आएर यसो भन्नुहुन्छ बाल्यकालमा नि घरमा बस्न पाइनँ राम्रो घर राम्रो गर बस्छ तेरै भविष्य बन्छ भन्नुहुन्छ मम्मी बाबा त्यसो भन्नुहुन्छ हजुर अनि त्यसो भनिरहेको मम्मी बाबा त्यसो भनिरहेको तपाईँ चाहिँ के भन्नुहुन्छ

तिम्रो म शीतल बनाउला तिमीलाई रुना दिन्न कहिले पनि हँसाइराखुम्ला जे गरे नि सधैँ तिम्रै हात समाइराखुम्ला सालको पातको टपरी नाच्यौ तिमीले कसरी मनपर्छ हो मलाई बेसरी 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 धन्यवाद ओके शङ्कर भाइ तपाईँसँग मा कुरा गर्न त धेरै नै मन थियो तर अलिकति समयको बावजुद हामी तपाईँसँगको कुराकानीलाई अलिकति छुटाउनु पर्नेतिर हामी लागेका छौँ यो समयको माग हो होइन हाम्रो बाध्यता पनि हो जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो आम दर्शकहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुभएका मलाई नेपाल लगायत मलाई हेरेर बस्नुभएका आमा बुवा तथा दाजु दिदीहरू नाइन एट वान फोर थ्री फाइभ फोर फाइभ सेभेन फाइभमा कन्ट्याक्ट गर्नुहोला नाइन एट वान फोर थ्री फाइभ फोर फाइभ सेभेन फाइभ मनमा भन्न मन लागेको कुराहरू

धन्यवाद तपाईँलाई यो समय उपलब्ध गराइदिनु भएकोमा हाम्रो शङ्कर भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद